साथीहरू केही दिन अगाडि हामीले यो दुईवटा मौरी घारलाई एक आपसमा जोडेका थियौँ। तपाईँले त्यो भिडियो हेर्नु भएको छ कि छैन त्यो भिडियो हेर्नु होला। र आज हामीले एउटा यसलाई जोडेका थियौँ र एउटा यो घारलाई जोडेका थियौँ। दुईवटा मौरी घार एक आपसमा हामीले जोडेका छौँ। यसरी मौरी भेर फाट्न लाग्यो, मौरीको सङ्ख्या धेरै भयो भनेर। अब हामीले आज निरीक्षण गर्दैछौँ यसमा यसले यो घारमा सरेको छ कि छैन, के कति प्रगति गरेको छ त्यो यसो निरीक्षण गरिरहेको छौँ हामीले आज। ल मौरीले चाहिँ काम गरिरहेको छ, बढिरहेको छ। हेर्न सक्नुहुन्छ हामीले जोडेको घारमा पनि यसले काम छ, हाल्या छ। जोडिसकेको छ यता। हल्का धुवा दियौँ यसलाई हामीले। ठ्याक्कै जोइनमा बढाएको छ बोला, ल्याइरहेछ, बढाइरहेछ यता।